गाइस प्रियाले चाहिँ अचार बनाइसकेछ हो, यस्तो मिठो देख्दैछ कि आमामा। प्रिया, हाउ वाज द फुड? दामी दामी भयो। सब्जी मैले बनाएको, भात पनि मिठो भएछ। वेलकम ब्याक टु अन द ब्लग। र आजको ब्लगमा एकदम धेरै स्वागत छ। के हो यो? यो चाहिँ तपाईँ लभ बाइट भनेर सोच्थ्यो होला होइन, यो चाहिँ मेरो यता रेस्टहरू आयो भने चाहिँ यस्तै हुन्छ। सो त्यस्तो नराम्रो कुरा चाहिँ नसोचिदिनु है। र गाइस, आज चाहिँ म खाना बनाउन आँटेको छु यहाँ प्रियाहरूकोमा। सब्जी चाहिँ के हो भन्दा आलुको, आलुको सब्जी, आलुको अचार, आलुको दाल, आलुको भात पनि हुनसक्छ हो। त्यही भएर चाहिँ आज म बनाउनेवाला छु। गाइस, सब्जी चाहिँ यहाँ छ। प्रिया अलिक ठिक भइसकेछ अहिले, हेर न यता। औ, अल गुड। यता हेरिदेऊ न हल्का। उसले चाहिँ सब्जी कटिङ गरिदिन्छ हो, अन्त म चाहिँ सब्जी भुट्छु। लगाइस, अब सब्जी काटेर भेट्नु पर्छ। म चाहिँ प्याजहरू काट्छु। प्याजहरू काटिसकेको छु, यो खोर्सानी भाउने हो। त्यसपछि यहाँ प्रियाले आलु काटिदिइसकेछ। प्रियालाई चाहिँ आज मिठो खेलाउँ खेलाउँ भनेको, आलुको सुप। आलुको सुप खाउँला। बिमार भएर उसले मलाई सपोर्ट चाहिँ गर्छ है। आलु तास्दैछ, काटिदिन्छौँ किनभने चाहिँ मेरो बाङ्गोटेर काटिन्छु कि म, अब त्यो एक लाइनमा काट्नै सक्दिनँ। त्यही भएर चाहिँ उहाँले मलाई काटेर दामी दिनुहुन्छ। त्यसपछि चाहिँ म चुल्हामा पकाउँछु। हाम्रो दिदीले चाहिँ यहाँ काम गर्नुहुँदैछ, चाहिँ बाख्राको लागि खोले बनाउँदैछ ऊ। बिचरा हाम्रो दिदी, यस जेठी दिदीले चाहिँ हामी पुरा काम गर्नुहुन्छ। यहाँ चाहिँ खोले बनाउँदैछ अहिले। ए, यस्तोहरू बनाउँछ बाख्राको खोले। बच्चाहरूलाई दिन्छ कि ठुल्ठुलोहरू दिन्छ? सबैलाई। ए, ओके। प्रिया चाहिँ टप हो आलु काट्नुमा चाहिँ। प्रिया तिमी चाहिँ टप हो भनेको आलु काट्नुमा, हेर त। म सक्दिनँ यस्तो पाराले। हो जग्गा यति नै मलाई अलिकति चामलको पानी अन्दाज आउँदैन हो, त्यही भएर चाहिँ दिदी हेल्प गर्न आएको मलाई। ओके, डन। सुक्खा खोर्सानी, रेड चिल्ली हालिदिएको। गाइस, मेरो चाहिँ आलु बनाउँदैछ यहाँनिर हो। र यहाँ प्रियाले चाहिँ गुन्द्रुकको अचार बनाउँदैछ, मजाले भुटेर। दामी हुन्छ गुन्द्रुकको अचार। घरमै बनाएको हो, यसो एकदम अर्ग्यानिक हो गाइस। यो चाहिँ पाराले चाहिँ बनाउनु पर्दो रहेछ। गाइस, प्रियाले चाहिँ अचार बनाइसकेछ हो, यस्तो मिठो देख्दैछ कि आमामा। कलको चाल्दिनँ, दामी। मेरो सब्जी चाहिँ पाकिसकेको छैन हो, यतिको राख्नु प्रिया। मैले चाहिँ नयाँ इन्भेन्सन गरेको छु हो, यहाँनिर चाहिँ मैले अघि प्रियाले बनाएको अचार, अन्त हल्का हल्का हरियो खोर्सानी, अन्त अन्डा मालेको छु हो। ट्राई गर त कस्तो भएछ? कस्तो छ टेस्ट? दामी दिदी, यो टेस्ट गर्नु न मैले बनाएको। बेसी चाहिँ होइन, मैले खाएको छुइनँ नि फेरि। अगाडि भन्छ, ट्राई गर्नु नि, सबै खानु न।
गुन्द्रुक पनि भुटेर हालिदिएछ फेरि मिठा है भन्दा मक मक मिठो लाउँदा हुन्छ होइन लाउनु न भयो अब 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 भयो है दुधु मात्रै एक पनि रहेछ यस दम्मी दम्मी तिमी खाइस गाइज यहाँ चाहिँ इभिनिङ चाहिँ त्यहाँ मजाको भइरहेछ यहाँ अहिले खानाहरू सबै बनाइसक्यो यहाँनिर चाहिँ टु बन्दर के गरेको हामी चाहिँ आकाशको भ्यू हुँदै चिप्सको स्वाद लिँदैछु ल ऊ चाहिँ सोया स्टिक म चाहिँ म्याक्स म्याक्सलेस सो गाइज यहाँ चाहिँ अब पालदिन प्रेमित र प्रेरणा गीत गर्न आँटेको छ म चाहिँ यहाँ ब्याकबाट उनीहरूको भिडियो बनाइदिन्छु है र अब उनीहरूको गीत इन्जोय गर्नुहोस् अब चाहिँ हामी लाइभहरू गर्दै थियो अघि चाहिँ हो ठिक खाना खाना हालेको आज चाहिँ मैले बनाएको खाना हो बहिनी कस्तो भएछ बहिनीको त दुईपल्ट भइसक्यो कडा यस अब चाहिँ हामी पनि खानुपर्छ यहाँ खाना के बनाएको छु भने देखाउँछु म तपाईँलाई यो आलु मैले बनाएको हो यो अन्डाको झोल चाहिँ प्रियाले बनाइदिएको हो यो पनि प्रियाले बनाएको यो मात्रै बनाएको मैले खास मैले बनाएको चाहिँ केही पनि छैन खासमा हो मैले माम यस मैले माम बनाएको अन्त यो लेट्स इन्जोय द फुड प्रिया हाउ वाज द फुड दामी भयो सब्जी मैले बनाएको भात पनि मिठो भएछ ओके हाम्रो दिदीले पनि खाँदैछ यहाँ त साथमा कस्तो भएछ राम्रै भएछ कि तर मेरो भन्दा मिठो चाहिँ भएन ल के भन्नु दिदी अब हात धोएर चट्ट पारेर चाहिँ तिमीले बनाएको खाइन्छ खाना यो अचार नआएको ओके खाइदिनु खानामा यो ल sharing is loving भयो ल तिमी खाने तिमी नखाने ऊ चाहिँ म हल्का फर्स्ट बाइट मैले बनाएको आलु मम्मीले खायो राम्रो छ दि भन्दैछु तर अघि मैले भने तपाईँलाई नङहरू खाइपठाउँछ अलिकति प्रिकसन गरेर चाहिँ अब अगाडि नै उयो गर्नु भनेको थिएँ नि मैले तपाईँलाई त्यही भएको कारणले चाहिँ भनेको नखानु फ्यालिदिनु ल ड्याम भएछ खाना खाइसक्यो भर्खर हो म चाहिँ दुई थाल खाइदिएको हो कस्तो भयो कस्तो लाग्यो खाना तिमीहरूलाई एकदमै दामी यम्मी भयो जबरजस्ती नभन्नु है भएन भनेको लाग्छ नि गाइस एकदमै दामी भयो नडाटिकन भनेको
तिम्रो माया ममता त्यहाँ सबै मिसेको थियो नि त त्यो खानामा. थ्याङ्क यू. यो चाहिँ भोलिपल्ट हो होइन, र हिजोको ब्लग चाहिँ मैले आधी बिचमा एन्ड गर्नै पाएन, किनभने हामी गानाहरू गाएर यताउता गरेर त्यतिकै सुतिपठायो हो. त्यही भएर चाहिँ हामीले ब्लग एन्ड गर्नु पाएन, र अहिले चाहिँ हामी नयाँ ब्लगको अन गोइङमा छ हो. र आजको ब्लग पनि एकदम दामी भएको छ. आजको ब्लग हेर्नु, भोलिको ब्लग हेर्नु नबिर्सिनु होला गाइज. र आजको ब्लग चाहिँ यस्तै भयो हो. र थ्याङ्क यू सो मच फर वाचिङ दिस भिडियो टिल द एन्ड. र इफ च्यानलमा नयाँ हुनुहुन्छ भने चाहिँ लाइक सेयर एन्ड सब्सक्राइब गर्नु नबिर्सिनु होला. र माया छ गाइज, टेक केयर, सी यु सुन इन नेक्स्ट ब्लग. भोलिको ब्लगमा भेट्नुपर्छ ल. बाई बाई प्रिया. बाई. ओके, बाई बाई गाइज.